नमस्कार, फेस टू फेस में स्वागत छ। म रामचन्द्र आर्याल, मसँग हुनुहुन्छ नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्य। उहाँसँग हामी आज सत्ता गठबन्धन भित्र पछिल्लो समय देखेको उकुसमुकुस, खास गरी राष्ट्रिय सभाको अध्यक्षको सम्भावित निर्वाचन र त्यो निर्वाचन केन्द्रित रहेर माओवादीबाट आइरहेका अभिव्यक्तिहरू, प्रधानमन्त्री प्रचण्ड स्वयंले राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दावी रहने र अध्यक्ष जिताउनको लागि जुनसुकै प्रयास गर्न आफूहरू तयार रहेको बताइरहेको अवस्थामा के नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनबाट नयाँ सहकार्य सुरु हुँदैछ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी नेकपा एमालेका दोस्रो तहका नेताहरूबाट पनि पछिल्लो पटक कम्युनिस्ट पार्टी बीचको सहकार्यमा जोड दिइराखेको बेलामा नेकपा एमालेको मूल नेतृत्वले यो विषयमा के सोचेको छ त, यो विषयमा केन्द्रित हुन्छौँ। र राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन सँगसँगै नेकपा एमाले संसदमा, यो संसदको अधिवेशन सुरु भएको छ, संसदको मूलत विधेयक अधिवेशन भनेर भनिएको छ, अर्थात् हिउँदे अधिवेशन। यो अधिवेशनमा क्यालेन्डर तय गरिएको छ, यो क्यालेन्डर अनुसार हिँड्न नेकपा एमाले तयार हुन्छ। केही दिन अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले एक सिट्ठीको इसारामा कार्यकर्ता सडकमा आउनुपर्ने दिन नजिकै गएको र नेकपा एमाले राजनीतिक अस्थिरता अन्त्यको लागि सडक सङ्घर्ष गर्न सक्ने सङ्केत गरिरहँदाखेरि नेकपा एमालेको रणनीति सदन र सडक दुवैमा तात्तिने हो वा सडकमा मात्रै, यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। र अर्को विषय भनेको नेकपा एमाले मध्यपहाडी लोकमार्गको यात्रा, समृद्धिका लागि संकल्प यात्रा भनेर जुन यात्रा गर्यो, त्यो यात्राका क्रममा एमाले देखेको मध्यपहाडका दुःख के हुन्, यो विषयमा पनि कुरा गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मध्य पहाडबाट फर्केर आउनुभयो होइन तपाईँ, अध्यक्ष केपी शर्मा ओली अन्य नेताहरू जोसका साथ हिँड्नुभयो नि, कपाल फुलिसक्यो, पुरस्कार लगाइसक्यो, तर एकदम जानु पाएन, म पूर्वतिर मात्रै, पूर्वतिर तपाईँ जोसका साथ हिँड्नुभयो। अब सक्रियताको विषय यहाँबाट सुरु गरौँ। सक्रियता, तपाईँ संसदीय राजनीति छोड्नुभयो, निष्ठाको राजनीति देखाउनेहरू निकै कम मध्येको एउटा तपाईँ हुनुहुन्छ, घोषित रूपमै पार्टीले दिएको टिकट नलिएको व्यक्ति, अब संसदीय मोर्चामा त हुनुहुन्न, पार्टीका मोर्चाहरूमा कसरी प्रस्तुत भइरहनु भएको छ? मैले चाहिँ नि संसदीय राजनीतिबाट वास्तवमा चाहिँ नि अब बिदा लिएकै हो। मैले अध्यक्षले धेरै जोड गर्नुभए पनि मलाई पुग्यो, नयाँ पुस्तालाई दिउँ र एकैजनाले कतिपटक गर्ने भन्ने कुराहरू गरेर प्रश्नै गरेर चाहिँ नि अब मैले छोडेकै हो र अहिले म पार्टीको राजनीतिमा व्यस्तै छु भन्नुपर्छ, होइन? अब औपचारिक रूपबाट 5 विभाग जिम्मा छ प्रत्यक्ष उपाध्यक्षहरूलाई, मेरो मातामा पनि 5 विभाग छ, त्यो 5 विभागलाई पनि क्रियाशील बनाउने र त्यसको संयोजनकारी भूमिका चाहिँ हामीले खेल्ने भएको हुनाले भर्खरै हामीले एउटा प्रशिक्षणको आयोजना पनि गऱ्यौँ 5 विभागको सम्पूर्ण सदस्यहरूलाई। अब त्यसो भएको हुनाले त्यो अलिकति अब बैठक भइरहन्छ, भेटघाट भइरहन्छ, त्यो छ। अरू उपाध्यक्षको तुलनामा तपाईँ अलि बढी सक्रिय पनि देखिरहनु भएको छ। अब होइन, आफ्नो म पहिल्यैदेखि पनि आफ्नो जिम्मेवारीलाई अब राम्रैसँग निर्वाह गर्नुपर्छ कि जिम्मेवार नलिनु, जिम्मेवार लिएपछि राम्रो गर्नुपर्छ भन्ने मान्यतामा म बोकेको, त्यो बोकेको मान्छे। त्यसैले अहिलेसम्म पार्टीको जति पनि मैले जिम्मेवार लिएर काम गरेँ नि, मैले चाहिँ नि मलाई लाग्छ मलाई मात्रै चित्त बुझ्दो होइन कि पार्टीलाई पनि चित्त बुझ्दो गरी चाहिँ काम चाहिँ गरेको छु। त्यसको तपाईँको कामबाट अध्यक्ष केपी शर्मा ओली सहित सिङ्गो एमाले सन्तुष्ट छ? अब सन्तुष्ट के थाहा छैन उहाँहरूको, होइन सबै, तर म चाहिँ नि अझै चाहिँ यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ, अझै यसलाई पुनर्व्यवस्थित गर्नुपर्छ भनेर त्यसमा लागेको छु। भनेको दैनिकी चाहिँ घरदेखि पार्टी कार्यालय घर, त्यसपछि अनि भेला आफ्नो क्षेत्र पूर्व क्षेत्रमा पनि बोलाइरहन्छन्, होइन? अब अहिले त अधिवेशन चलिरहेछ नि, वडावडामा अधिवेशन चलिरहेछ, अधिवेशनमा बोलाउने काम हुन्छ, होइन? जान्छु म पुरानै ठाउँमा पनि, म बोलाएको ठाउँमा गइरहन्छु। त्यसो चिन्ता रहिरहन्छ, चासो त लिनै पर्यो नि, किन भन्दाखेरि नेकपा एमाले कम्युनिस्ट पार्टी, होइन? कम्युनिस्ट पार्टी भएको नाताले त्यो पनि पुष्पलालको निरन्तरता, होइन? पुष्पलालले स्थापना गरेको नेकपाको निरन्तरता, कम्तीमा पनि यो पार्टीले चाहिँ नि सिङ्गुमुलुकको नेतृत्व गर्न सकोस् न, त्यसको नेतृत्व गर्नुको लागि पहिलो पार्टी पङ्क्ति त राम्रो हुनु पर्यो नि त, भन्ने राम्रो टेक्ने धराटल त यति अनुशासित, जिम्मेवार र सङ्गठनात्मक हिसाबले, होइन? र अत्यन्तै बलियो हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यो बलियो बनाउनलाई लागिरहनु भएको छ। म आफै पनि लाग्छु, अब पार्टीको पनि त्यही छ नि त योजना। अहिले त सबै अधिवेशनहरू होइन, जनसङ्गठनको अधिवेशनहरू, पार्टीको वडा वडा तहबाट अधिवेशनहरू सबै लागेका छन्। त्यो भनेको चाहिँ पार्टीलाई पुनर्व्यवस्थित गर्ने होइन, सुदृढ गर्ने होइन, एकताबद्ध बनाउने अभ्यास हो नि त यो त अधिवेशन भनेको। त्यस भएकोले यो काममा चाहिँ नि अब सकेको साथ सहयोग चाहिँ नि अब दिनैपर्छ, सबै नेताले दिनुपर्छ, मैले पनि दिइरहेको छु। नेकपा एमाले विभाजन भयो, नेकपा एकीकृत समाजवादी बन्यो, अहिले तपाईँहरू सङ्गठन सुदृढीकरण भनेर लाग्नु भएको छ होइन। अब नेकपाबाटै हेर्दाखेरि नेकपा विभाजित भयो, त्यो पछाडि नेकपा एमाले विभाजित भयो, तपाईँहरू आफ्नो ढङ्गले लाग्नु भएको छ, विभाजित भएकाहरू आफ्नो ढङ्गले लागेका छन्। तल्लो तहदेखि नै, ग्रासरुटदेखि नै सङ्गठन बलियो बनाउनुपर्छ, पुनर्जागृत गर्नुपर्छ भनेर तपाईँहरू लागिरहँदाखेरि एमालेभित्र अहिले पछिल्लो समय गुट उपगुट वाद विवाद यो सबै सामे भइसकेको हो? यो कहिले पनि हामी दण्डवादमा विश्वास गर्छौँ, कम्युनिस्ट पार्टी होइन। दण्डवाद भनेको त्यहाँभित्र चाहिँ नि कुनै पनि घटनाक्रम, कुनै पनि पार्टी, कुनै पनि सङ्गठनभित्र चाहिँ नि राम्रो नराम्रो को टक्कर भइरहन्छ, अन्तर्विरोध भइरहन्छ होइन, र सकारात्मक पछि नकारात्मक पछि भन्ने कुराहरू भइरहन्छ, व्यक्तिमा पनि हुन्छ त्यो। त्यसो भएको हुनाले त्यसमा विश्वास गर्ने हाम्रो होइन, नेकपा एमाले भएको हुनाले पनि अब निषेधै गर्ने, अन्तर्विरोध शून्य नै होस् होइन, गुट शून्य नै होस् भन्ने कुराहरू चाहिँ नि त्यो चाहिँ नि अब हाम्रो इच्छा मात्रै हो, ठुलो इच्छा मात्रै, तर त्यसरी हुन सक्दैन। त्यसो भएको हुनाले नेकपा एमालेलाई मुख्य कुरा चाहिँ के त भने, एकताबद्ध पार्टी जुन भनेका छौँ नि, त्यसको लागि विचारयुक्त पार्टी बनाउनुपर्छ होइन। वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले सबै चाहिँ नि हाम्रो लक्ष्य के, उद्देश्य के, नीति के, विचार के होइन, र किन हामी चाहिँ यो ठाउँमा यसरी कम्युनिस्ट पार्टी बनाएर लाग्यौँ भन्ने कुराहरू, इतिहासका कतिपय चाहिँ पाटाहरू पनि, महत्त्वपूर्ण पाटाहरू पनि, अनि किन बलिदान गर्नुभयो त अग्रजहरूले, यी तमाम कुराहरूलाई चाहिँ पुस्ताहरूलाई चाहिँ बुझाउनै पर्छ, प्रिसिजन गर्नै पर्छ। त्यसले मात्रै चाहिँ सैद्धान्तिक वैचारिक हिसाबले प्रष्ट हुन्छ भन्छु। अर्को भनेको सङ्गठनलाई अनुशासित बनाउने, जिम्मेवार बनाउने, नैतिकवान बनाउने, चरित्रवान बनाउने होइन, सबैलाई जवाबदेही बनाउने, जनताको सेवा गर्नको लागि जाने होइन, उहाँहरूलाई चाहिँ प्रेरित गर्ने, त्यो ढङ्गले अगाडि बढाउने काम चाहिँ गर्नै पर्छ। त्यही चाहिँ मलाई लाग्छ पार्टी चाहिँ बलियो बनाउने र एकताबद्ध बनाउने मूल आधार यही हो भन्ने ठान्छु म। अब जहाँसम्म चाहिँ विभाजनको कुरा गऱ्यो नि, साँच्चै नै मलाई त यो रोग त यो औषधि के खुवाउँ जस्तो लाग्छ कहिले काहीँ है, के औषधि खुवाएर चाहिँ यो निको पारौँ जस्तो लाग्छ। हामीले पटक पटक चाहिँ विभाजनको पीडा भोग्यौँ होइन, जब राम्रो हुन थाल्यो होइन, पार्टी विशाल हुन थाल्यो, पार्टी जनआधारित हुन थाल्यो, एउटा लक्ष्य प्राप्त गर्नको लागि चाहिँ अगाडि बढ्यो, तब फेरि विभाजन 54 सालमा त्यही पीडा भोग्यौँ होइन, ठुलो नोक्सान भयो नि त। अनि त्यसपछि अहिले पनि चाहिँ नि विभाजन भयो, अब धेरै नहुनु भन्दाखेरि पनि भन्नै मन लाग्छ मलाई कि, किन भन्दाखेरि जो कसले विभाजन गर्यो त भन्दाखेरि, जसले को के गठन गर्नुभयो होइन, पार्टी नबनेको हुना बेलामा कोर्डिनेसन केन्द्र बनेर त्यसपछि नेकपा माले गठन गर्नुभयो, आधारहरू तयार गर्नुभयो नि त, तब नै एक नेकपा एमाले भएको पछि, अनि यो सबै शक्तिलाई गोलबन्द गर्दै, क्रान्तिकारी शक्तिलाई गोलबन्द गर्दै चाहिँ त्यो आधार तयार गर्दै जो नेताहरू लाग्नुभयो, आज त्यही नेताहरूले चाहिँ पार्टी चाहिँ विभाजन गरेर अलग अलग भएर चाहिँ रमाएर बसेको देख्दाखेरि मलाई पीडा हुन्छ साँच्ची नै भन्दाखेरि। किन भन्दाखेरि कहिले पनि विभाजनले शक्ति आर्जन गर्छ भन्ने कुराहरू यो गलत हो। विभाजित भएर गएकाहरू राजनीतिमा उदय हुने सम्भावना पनि निकै कमजोर हुन्छ, हामीले देखिरहेछौँ नि त होइन। आज किन यो मुलुकमा चाहिँ यति धेरै कम्युनिस्ट पार्टी, किन टुक्रा टाक्री कम्युनिस्ट पार्टी, के अब सिद्धान्त एउटै छ, विचार एउटै छ होला, अलिअलि कार्यनीतिमा के फरक होला, शैलीमा फरक होला होइन, लक्ष्य त फेरि समाजवाद नै अहिले त सबैको साझा लक्ष्य भन्छन्। अहिले त संविधानमै हामीले उल्लेख गरिसक्यौँ साझा लक्ष्य हाम्रो समाजवादी, र अब नेकपा एमाले कम्युनिस्ट पार्टीको हिसाबले भन्ने हो भने साम्यवादसम्म हामी भन्छौँ होइन, सबैले बोकेका त्यही छ, अलिकति कार्यनीतिमा अलिकति होला, अलिकति के जाने अब व्यवहारमा अलिकति समस्या होला, तर अब त्यही कुरालाई इस्यु मानेर जुन चाहिँ नि हामी कम्युनिस्टहरू, खास गरिकन नेपाल कम्युनिस्टहरू जुन मिल्न सकेन नि, यो चाहिँ दुर्भाग्य हो भन्छु म। त्यसो भएको हुनाले
यसले चाहिँ समृद्धिको यात्रामा कम्युनिस्टहरूको नेतृत्व जुन चाहिँ हामीले जनताले आशा गरेका छ नि, विश्वास गरेका छ, भरोसा गरेका छ नि, त्यो चाहिँ अलिक गाह्रो भएको छ। त्यसो भएको हुनाले नेकपा एमाले सबै चाहिँलाई चाहिँ साथ लिएर जान सक्ने त्यो फराकिलो विचार राख्नुपर्छ, होइन? एकताबद्ध पार्टी बनाउनुको लागि चाहिँ कम्युनिस्टहरूलाई चाहिँ त्यो ढङ्गले चाहिँ परिचालित गर्नुपर्छ। त्यो त्यो ढङ्गले अब त्यो गर्नै पर्छ भन्छु म, होइन? जस्तो तपाईँले यति भनिरहँदाखेरि मैले सोधेको प्रश्न के थियो भने, नेकपा एमालेभित्र यति बेला चाहिँ केपी ओली अध्यक्ष हुनुहुन्छ, नेतृत्वको सन्दर्भमा एमालेमा विवाद छैन, छैन? वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सिनियर उपाध्यक्ष तपाईँ लगायतका नेताहरू उपाध्यक्षज्यूहरू हुनुहुन्छ, महासचिव उपमहासचिव सचिवहरू, नेतृत्वको सन्दर्भमा सर हेर्दाखेरि त्यहाँ कहीँनिर विवाद देखिँदैन। तर पछिल्लो पटक प्रदेश अधिवेशनबाट सुरु भएको एउटा हावाहुरी यो के हो? उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको बिचमा दुई लाइन सङ्घर्ष देखियो भनेर कार्यकर्ताहरूले भनिराखेका छन्। धादिङको अधिवेशनसम्म आइपुग्दाखेरि कुटाकुटै हुनेपर्ने अवस्थासम्म नेकपा एमालेको जिल्ला अधिवेशनमा त्यो अवस्था छ। र लुम्बिनी पुगेर महासचिवले भन्नुभयो, कार्यकर्ताको कारण गुटबन्दी देखाउने, हाम्रो नाममा गुटबन्दी देखाउने, उहाँ त्यसरी बोलिरहनु भएको छ। साँच्चै दोस्रो तहका नेता बिचमा चाहिँ यो अलिअलि गुटबन्दीको सुरुवात भएको तपाईँहरू अभिभावकीय रूपबाट उपाध्यक्षको कुर्सीबाट हेर्दाखेरि त्यो देखिन्छ कि देखिँदैन? अब गुटबन्दी के को लागि गर्दै, यदि त्यस्तो मनमा छ भने त्यो चटक्कै निकाल्नुपर्छ। जो जोले त्यस्तो मन राखेको छ, त्यस्तो भावना बोकेको छ, त्यो हटाउनै पर्छ भन्छु, होइन? तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि अब त्यो गुटबन्दीको त हामीले त यति तितो अनुभव लिँदै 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 यहाँसम्म आइपुगेका छौँ। नेकपा एमाले जोगाउनुको लागि, बलियो बनाउनुको लागि चाहिँ हामीलाई कति कठिन भएको छ, कति हामीले मिहिनेत गर्नु परेको छ, त्यो त सबैले बुझेको छ नि त। महासचिवले बुझ्नु भएको छ, अध्यक्षले बुझ्नु भएको छ, हामी उपाध्यक्षले, सबै पदाधिकारीले, तल्लो पङ्क्तिले बुझ्नु भएको छ। कति गाह्रो छ पार्टी जोगाउने कुरा, पार्टी बलियो बनाउने कुरा भनेको धेरै गाह्रो छ, एकताबद्ध बनाउने कुराहरू। त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन उहाँहरूको बिचमा। अब जोसुकै होस् न तल जाने, अब त्यस्तो छ भन्ने लाग्दैन। तर अहिले चाहिँ म के देख्छु भन्दाखेरि, पार्टीमा अहिले विचार कमजोर भएको छ, यो चाहिँ हामीले मानेकै छौँ। विचार कमजोर भएको छ, प्रशिक्षण कमजोर भएको छ, होइन? पार्टीको इतिहासलाई बुझ्ने सवालमा, त्यो पार्टीले गरेको त्यागको कुराहरू, हिजो बलिदानका कुराहरू, होइन? पार्टी निर्माणका चाहिँ अनेकौँ जटिल कठिनहरू स्थितिहरू अब बुझ्ने बुझाउने सवालमा हामी कमजोरीमा छौँ। त्यसले गर्दाखेरि सजिलै चाहिँ पार्टी बनिया हो कि होइन, जे गर्दाखेरि खेरि पनि हुन्छ कि पार्टीमा, होइन? अनुशासन छ कि छैन, पार्टीको नैतिक आचरणको कुरा कस्तो हुनुपर्छ, एउटा कम्युनिस्ट पार्टी, यी तमाम कुराहरूलाई चाहिँ जसरी प्रशिक्षित गरेर नि अहिलेको जुन पुस्ताहरू आइरहेको छ नि, नयाँ नयाँ, अब पुरानो पुस्ताले त केही चाहिँ अब बुझेका छन्, अब दुःख गरेका छ, सबै गरेका छ, तर नयाँ पुस्ताहरूलाई त्यो ढङ्गले प्रशिक्षित गर्ने सवालमा चाहिँ अझै पनि हामी जुन ढङ्गले चाहिँ तयारीका साथ गर्नुपर्ने, जसरी चाहिँ योजनाबद्ध ढङ्गले जानुपर्ने, सकिराखेको छैन। गरेका छन् स्कुल विभागले सञ्चालन गरेका छ, सङ्गठन विभागले त्यही ढङ्गले आफ्नो आफ्नो विभाग छ नि त, जिम्मा लिएर गरेका छन्। तर पनि चाहिँ नि समस्या यो छ, किन यो समस्या धादिङको कुरा गर्नुभयो, होइन, ठाउँ ठाउँमा कुरा गर्नुभयो, के जस्तो लाग्छ भन्दाखेरि, अहिले यो सुविधाको राजनीति मैले बारम्बार भन्ने गरेका छु, हिजो बलिदानको राजनीतिमा कसले के पाउँथ्यो र, होइन? दुःख गर्ने, त्याग गर्ने, बलिदान गर्ने, यातना खाने, अनि त्यसपछि पार्टी बनाउने। अब अहिले कस्तो भन्दाखेरि, अहिले त अब बलिदानको राजनीति छैन, अहिले त यसो अलिकति काम गर्ने बित्तिकै सुविधा, होइन, पद पाउने, अनि त्यसो भइसकेपछि के हुन्छ, पद भएपछि बार्गेनिङको पावर बढ्ने, पावर बढ्ने, अनि त्यसपछि चाहिँ वरपरलाई चाहिँ म यहाँ छु नि भनेर चाहिँ हामी सामन्ती अवशेष भन्छौँ नि, त्यो त हाम्रो मनभित्र गएको छैन, हाम्रो भावनाबाट गएको छैन, विचारबाट गएको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ नि सुविधाको पद लिनको लागि त्यो पार्टी कमिटी पनि एउटा अहिले सुविधाको पद जस्तो भयो। किन भन्दाखेरि अब सत्तासँग जोडिया छ नि त, हिजो पार्टी कमिटीको सिङ्गो सत्तासँग जोडिँदैन थियो, अहिले पार्टीको सिङ्गो चाहिँ संरचना सत्तासँग जोडिया छ, अनि कुनै न कुनै अवसर त पाउने स्थिति भनेको नेता कार्यकर्ता सबै सत्तामुखी भए, कुर्सी हेरेर काम गर्छन्। त्यसो भएको हुनाले अब काम गरी गर्न खोजिरहेछन्, गरिरहेछन् भन्दा पनि गर्न खोजिरहेछन्, तर त्यो हुनु हुँदैन। कम्युनिस्ट पार्टीमा
सिद्धान्त निष्ठ हुनै पर्छ, विचारयुक्त हुनै पर्छ, हैन, जनताको सेवामा निस्वार्थी भावनाले समर्पित हुनै पर्छ। यो नभइकन माथि सत्ता सत्ता सुविधा भनेर भन्यो भने हामी ठिक बाटोमा अगाडि बढ्न सक्दैन। सिङ्गो अहिले अहिले पनि हाम्रो चुनौती त छ नि त। हिजो चाहिँ हामीले चाहिँ व्यवस्था परिवर्तनमा लाग्यौँ, एउटा ठुलो चुनौतीबाट हामी पार गऱ्यौँ, होइन, सफलता हासिल गऱ्यौँ। आज संविधान समाजवादको लक्ष्य बोक्यौँ, संविधान राम्रो बनायौँ, तर अहिले पनि चुनौती र हाम्रो त सामु छ। त्यो भनेको के त भन्दा समाजवादमा जानको लागि आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, होइन, र आर्थिक रूपान्तरण कसरी गर्ने, सामाजिक रूपान्तरण कसरी गर्ने, अहिले पनि चाहिँ सामान्य अवशेष छ भनेका छौँ, त्यो अवशेषलाई कसरी अन्त्य गर्ने, आफ्नै हामी आफैभित्र पनि हाम्रो सोचमा, हाम्रो शैलीमा, हाम्रो व्यवहारमा त्यसलाई कसरी चाहिँ होइन अन्त्य गर्ने, निराकरण गर्ने, अब यी तमाम कुराहरूको बारेमा त धेरै बहस छलफल गरेर योजनाबद्ध ढङ्गले काम गर्नु जरुरी छ। त्यो महत्त्वपूर्ण एकदमै चुनौती हो भन्छु म, होइन, त्यसो भएको हुनाले यो ढङ्गले छलफल चाहिँ अहिले चल्नुपर्ने बेलामा चलेको देखिन्न। प्रष्टै कुरा, त्यो नेतृत्वले नचाहेर नचलेको हो कि त्यो जिम्मेवार निकायहरू जो छन् नि, अहिले तपाईँले भन्नु स्कुल विभाग, प्रशिक्षण विभाग छन् नि जिम्मा लिएर बसेका, त्यहाँ भएका व्यक्तिहरूको कार्यक्षमतामा कमी आएर हो वा उहाँहरूले चाहिँ यो कम्युनिस्ट पार्टीको परम्परा यस्तो थियो यसो गर्नुपर्थ्यो भने नबुझेर हो कि? अब नबुझेको त म कसरी भन्नु, होइन, किनभने जिम्मेवार नेता नै हुनुहुन्छ, तर त्यो एउटा व्यक्तिले हुँदैन। अब जस्तो कि विभागहरूको काम भनेको प्रस्ताव तयार गर्ने, सङ्गठन विभागको काम भनेको सङ्गठनको सिङ्गो संरचनालाई चाहिँ व्यवस्थित गर्ने, अनुशासित बनाउने, जवाबदेह बनाउने, अनि पुनर्गठन गर्ने, अब धेरै कुराहरू छन्। त्यो प्रस्ताव तयार गर्ने, अनि मूल केन्द्रीय कमिटीको बैठक होइन त्यसमा लाने, त्यो अनुसार त्योभन्दा अगाडि सचिवालयको बैठकमा पेस गर्ने, छलफल गर्ने, यो हो नि त। अब स्कुल विभागमा त हामीले छलफलै गरेर स्कुल विभागबाट पाठ्य सामग्री तयार गरेका छौँ, त्यो पाठ्य सामग्री अनुसार चाहिँ अब प्रशिक्षण पनि चलिरहेछ, तर अझै प्रभावकारी बनाउनु चाहिँ जरुरी छ, होइन। अब त्यसो भएकोले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गरिसकेपछि अहिले चाहिँ हामी जसरी समृद्धिको यात्रामा जानुपर्ने, रूपान्तरणको यात्रामा जानुपर्ने, होइन, त्यसको लागि खाका बनाउनु पर्ने, तयार गर्नुपर्ने, सोच बना रूपान्तरित गर्नुपर्ने, त्यो ढङ्गले संरचनालाई व्यवस्थित गर्नुपर्ने, होइन, जवाबदेह बनाउने, यो कुरामा चाहिँ मलाई लाग्छ चाहिँ समय अनुकूल चाहिँ हामीले परिमार्जन गर्न सकिरहेको छैन, होइन, त्यसैले गर्दाखेरि के त भन्दाखेरि अब ध्यानै चाहिँ अलिकति अब मैले भने नि सुविधा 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 सत्ता सुविधा, अब अहिले सत्ता नहुँदाखेरि सुविधा नहुँदाखेरि अहिले त प्रतिपक्षमा छौँ, होइन, प्रतिपक्षमा हुँदाखेरि त्यो प्राप्त गर्ने कुरा त कमै आशा गर्ने आशाको स्थिति बन्छ। अब एउटा पदमा हुँदाखेरि पो, एउटा मन्त्री हुँदाखेरि पनि त्यसको वरपर त अनेकौँ हुन्छ नि त पदहरू, चलपल छुट्टै हुन्छ, होइन, अब अहिले त केही पनि छैन, अनि त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अलिकति छिटो चाहिँ सत्तामा जानु पाए हुने, होइन, पदमा जानु पाए हुने, यसो गर्न पाए हुने भनेर चाहिँ, अनि त्यो औसत त आउँछ नि त कुनै पनि बेला भनेर चाहिँ, अनि त्यो के त भन्दाखेरि अनि अधिवेशन, विभिन्न अधिवेशनमा त्यस्तो केन्द्रित गर्ने, होइन, त्यसैले यस्तो खालको चरित्र हामीले बोक्नु हुँदैन। कम्युनिस्ट पार्टीमा त्यो खालको चरित्र बोक्नु हुँदैन। त्यसैले मैले भने चाहिँ न्यायोचित प्रणाली स्थापित गर्नुपर्छ, होइन, मूल्याङ्कनको परिपाटीको प्रणाली स्थापित गर्नुपर्छ, र मान्छेले चाहिँ क्षमता, योग्यता, निरन्तरता, होइन, त्यो अनुसार चाहिँ उसलाई उचित स्थान चाहिँ दिनु सक्नुपर्छ, जिम्मेवार दिनु सक्नुपर्छ। यो भएन भने के हुन्छ त भन्दाखेरि अब पुरानाहरूलाई वास्तै नगर्ने, होइन, क्षमता भएकोहरूलाई परपर राख्ने, अनि त्यसपछि चाहिँ नि अब के हुन्छ त भन्दाखेरि वरपर नेतृत्वको वरिपरि गणेश प्रवृत्तिबाट जो घुम्छ उसले मात्रै अवसर पाउने, अनि घुम्ने कस्तो मान्छे हुँदाखेरि, होइन, जो मेहनत नगर्ने, दुःख नगर्ने, होइन, अब नजिक भएपछि पाइहाल्छ नि भन्ने खालको, त्यो खालको चाहिँ नि गलत सोच ट्रेन विकास हुन खोजिराखेको देख्छु कि म, त्यो गलत हो। कुमारहरू फिल्डमा पुग्छन्, गणेशहरूले नेतृत्वलाई घुमेर पुरस्कार पाउँछ। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीभित्र न्यायचित प्रणाली विकास गर्ने, स्थापित गर्ने, र कामको मूल्याङ्कन गर्ने परिपाटी स्थापित गर्ने, त्यसको आधारहरू तयार गर्ने, होइन, क्षमता, योग्यता, निरन्तरता, त्याग, होइन, ती तमाम कुरा यसरी चाहिँ जान्न सक्यो भने, एउटा सिस्टममा सबै कुराहरूमा ढाल्न सक्यो भने मलाई लाग्छ साँच्चैकै कम्युनिस्ट पार्टी जस्तो कि, होइन, त्यस्तो खालको बन्छ, नभए चाहिँ लागेको छु अब उपलब्धिकै छ, उपलब्धि त नहुने कुरै भएन लागेपछि, तर के त भन्दाखेरि त्यो उपलब्धि चाहिँ नि सीमित मान्छेले अहिले लिने,
जो अवसर को खोजी कर अवसर पार्टी भित्र पनि त्यस्तो ढंगले गर्यो भने चाहिँ नि न्यायचित मूल्यांकन भएन भने मान्छे चाहिँ नि धेरै हिसाबले चाहिँ नि अलिकति निराश बन्ने स्थिति हतोत्साही बन्ने स्थिति कति लाग्नु त भन्ने खालको यस्तो स्थिति बन्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसतर्फ तपाईहरु सचेत हुनुहुन्छ। सचेत छौ हामी भन्छौँ पनि छलफल पनि गर्छौँ। जस्तो मिशन ग्रासरुट अभियान चलाउनु भयो समृद्धिका लागि संकल्प यात्रा तपाईँहरूले झुलाघाटदेखि चिवा भन्ज्याङसम्म 15 दिने यात्रा गर्नुभयो। अब हुलाकी राजमार्गमा यात्रा गर्ने तयारी गर्दै हुनुहुन्छ होइन। मिसन 84 भनेर भन्नुभएको छ तपाईँहरूले। मिसन 84 अर्थ 84 सालमा हुने संसदीय निर्वाचनमा नेकपा एमालेको बहुमत ल्याउनु होइन। त्यसका लागि नेकपा एमाले शक्तिशाली हुनुपर्नेछ, सङ्गठनमा बलियो हुनुपर्नेछ र पार्टीमा एकमन एकता हुनुपर्नेछ। हामीले बाहिरबाट झट्ट हेर्दाखेरि के केही महिना अगाडि भीम रावल त अघिल्लो महाधिवेशनका उपाध्यक्ष उहाँसँग अध्यक्ष केपी ओलीको वार्ता भयो। भीम रावलले अस्तितिर मात्रै बोल्नु भएको छ, एक महिनापछि भेट्ने भन्ने सल्लाह भएको थियो। त्यो एक महिना कहिले पनि आएन। उहाँ जस्ता मान्छेलाई पाखा लगाएर तपाईँहरू मिसन 84 भनिरहनु भएको छ कि यो कतिको न्यायचित हो यो? अब यसलाई त भीम रावललाई चाहिँ जे जे भए पनि अन्याय चाहिँ भएको छ मेरो प्रष्ट कुरा होइन। हामीले ऊ बेलादेखि नै जब हामी चाहिँ नि पार्टी फुटाएर फुट भइसकेपछि हामी जुन चाहिँ नि केपी कोणलाई नै अध्यक्ष मानेर उहाँलाई नै साथ दिएर हामी बस्यौँ नि त त्यही बेला पनि भनेका छौँ। अब राहुल कोणको पनि सुदूरपश्चिममा विशेष अझै होइन उहाँको धेरै महत्त्वपूर्ण योगदान छ, दुःख गर्नुभएको छ पार्टी निर्माणको लागि होइन, आन्दोलन उठाउनुको लागि। उहाँलाई चाहिँ त्यहाँबाट चटक्कै हामीले अलग राख्नु चाहिँ मिल्दैन, उहाँलाई ल्याउनै पर्छ गर्नै पर्छ। त्यस्तै खास खास व्यक्तित्वहरू हुन्छ कि जो चाहिँ जसले त्यागेको छ, त्याग गरेका छ, दुःख गरेका छ, आन्दोलनमा लागेको छ, केही भनिया छैन, पार्टी भनिया छ होइन, यस्तो कुराहरूलाई चाहिँ समेट्न जान्नै पर्छ, समेट्न सक्नै पर्छ र ठाउँ अनि मात्रै चाहिँ पार्टी बलियो हुन्छ भन्ने मलाई लाग्दछ। अब अध्यक्ष कमलाई पनि हामीले बारम्बार नभनेको होइन, तर पनि अब त्यो काम चाहिँ हुन सकिराखेको छैन। किन हुन सकिराखेको छैन मैले चाहिँ बुझाएको छैन होइन, तर चाहिँ छिटै मिलिदियोस् होइन। भीम रावल कमरेडको पनि के छ र स्वार्थ? स्वार्थ पार्टी अलग हुने भए त पार्टी अर्को पार्टीमा त गइसक्नुहुन्थ्यो नि त, त्यो पनि छैन नि त। त्यसो भएको हुनाले चाहिँ छिटै चाहिँ नि पार्टी साँच्चै नै एकताबद्ध पार्टी बलियो पार्टी र तपाईँले अघि भन्नुभएको जस्तै मिसन 84 मिसन 84 भनेको सुदृढ एमाले, एकताबद्ध एमाले, विचारयुक्त एमाले हो नि त। त्यो भनेको चाहिँ नि अबको चुनावपछि नेकपा एमाले बहुमत होइन, केपी ओलीको नेतृत्वमा सरकार। किन भन्दाखेरि अहिले जुन हालत भोगिरहेछौँ नि हामीले, जुन परिवेश अस्थिरता छिनभरमै चाहिँ होइन, अनेकौँ जनेकौँ अब मान्छेको चाहिँ अब जनताको दुःख कष्टको कुरा त गरेर साध्य छैन। आर्थिक हालत कहाँ पुगिसक्यो, दैनिक जीवन चलाउन कति गाह्रो भइसक्यो होइन, मान्छे चाहिँ बाँच्न कठिन भएको छ कि। साँच्चै नै निम्न वर्गको, मध्यम वर्गको, निम्न वर्गको, तल्लो वर्गको हेर्ने हो भने कठिन जीवन बाँचिरहेछन्। अब हामीले चाहिँ नि यही स्थिति भोग्नको लागि हो र यो गणतन्त्र भने होइन नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी समृद्धिको यात्रामा जान्छौँ, हामी सुशासन कायम गर्छौँ, हामी भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्छौँ, जनतालाई हामी राहत दिन्छौँ, सेवा सुविधा एकदम सरिलो गरिदिन्छौँ, शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ पुरै व्यवस्था होइन गर्छौँ, तमाम कुराहरू छ नि त। अब यो कुराहरू कता कता होइन, तर अब सत्ता भए पुग्यो जस्तो नि यो ढङ्गले चाहिँ हामी जुन ढङ्गले गइरहेछौँ, अब यसले गर्दाखेरि अलिकति जनतामा वितृष्णा जाग्ने कुराहरू, समस्या जाग्ने कुराहरू छ। अब यो चाहिँ एकदमै बेलैमा सच्याउनुपर्छ भन्छु म, बेलैमा होसियार हुनुपर्छ, नेताहरू सुध्रिनै पर्छ होइन, आफूलाई रूपान्तरित गर्नै पर्छ। व्यवस्था मात्रै पुरा नयाँ बनाएर हुँदैन, नेतृत्व त्यो व्यवस्थालाई नेतृत्व गर्ने नेताहरू पनि अब सोचमा बदल्नुपर्छ होइन, व्यवहारमा बदल्नुपर्छ, जनमुखी हुनु पऱ्यो नि, जनताको सेवामा समर्पित हुनु पऱ्यो नि त। त्यसैले अब सानो सङ्कीर्णता, परिवार, गुट होइन, आफ्नो मान्छे वरपर मात्रै हेरेर अब सफलता प्राप्त गर्छ, नेतृत्व निर्माण नेतृत्वले नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्दैन।
जस्तो तपाईले यति भनिराखेरि भीमरावलको सन्दर्भमा नि भन्नुभयो उहाँमाथि अन्याय भएको छ, उहाँलाई पार्टीमा ल्याउनु पर्छ। अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग हामीले पनि कुराकानी गरिराखेका छौँ, तपाईँले भनिरहँदाखेरि बाहिरबाट हामी सुन्छौँ कि नेकपा एकीकृत समाजवादीका नेताहरू हुन् माधव कुमार नेपालै भनौँ वा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको भाषण सुनिन्छ क्या, त्यो सङ्कीर्ण भन्ने शब्द तपाईँले अहिले प्रयोग गर्नुभयो नि, सीमित घेराबन्दीमा रमाउने सङ्कीर्ण सोचका व्यक्ति केपी ओली भएका कारण हामी यो दुर्घटनामा पर्यौँ भनेर उहाँहरूले बेला बेलामा भाषण गर्नुहुन्छ क्या। अब त्यही हो यस्तो लाग्छ मलाई, नेताहरूले जाने एक्लै अर्कालाई गाली गलौज त के भन्नु तर भन्ने के होइन, अब आफूलाई पहिला त नै आत्मकेन्द्रित हुनुपर्छ, आफूलाई हेर्नुपर्छ भन्छु म कि। आखिरमा एउटा व्यक्तिको कारणले मात्रै यो सबै जाने बिग्रेको छैन, मैले के नेतृत्वहरू होइन निश्चित नेतृत्व जो चाहिँ नि यो व्यवस्था परिवर्तनमा चाहिँ अगुवाको भूमिका खेल्नुभयो त्यो बेला मिल्न सक्ने नेतृत्वहरू आज चाहिँ समृद्धिको यात्रामा मिल्न किन सकेन, किन एक्लै अर्कालाई चाहिँ नि गाली गलौजको राजनीति गर्नुहुन्छ। गाली गलौजको राजनीति त हामीले वास्तवमा चाहिँ नि सुहाउँदैन पनि कि, कम्युनिस्ट पार्टीबाट झन् सुहाउँदै सुहाउँदैन, यो आन्दोलनमा गणतन्त्रबाट झन् सुहाउँदै सुहाउँदैन भन्नु होइन, त्यसो भएको त्यसैले मैले भने अन्त्य हुन्छ यो किन यस्तो भयो भनेर म मलाई लाग्छ त्यो भनेको चाहिँ नि मैले अघि पनि भने नि सामान्य व्यवस्था ढल्यो भनेर होइन हामी व्यवस्था ढलिसक्यो हो नि त, तर हामीसँग भएको सामन्ती एकात्मक व्यवस्था निरङ्कुश व्यवस्थाले सृजना गरेको हाम्रो सोचहरू बदलिया छैन भने नि मैले, अनि त्यो के त भन्दा कि कालीमा रमाउने आफू ठुलो मान्छे हो नि होइन र आफूले भने जस्तो चाहिने अनि यस्तो के, अब यो सबै कुरा भनेको सामन्ती अवशेष हामीले भनेका छौँ नि, भनेका छौँ सामन्ती अवशेष हटाउनुपर्छ भनेका छौँ, त्यो के हो त छलफलै चलेको छैन होइन, त्यो हामीभित्रै पनि के छ त त्यो कसरी त्यसलाई चाहिँ त्यो रूपहरू होइन आइरहेको छ त त्यो पनि छलफलै छैन। त्यसैले यही कारणले गर्दाखेरि अब तपाईँले यो नेताहरूलाई चाहिँ जति पनि नाम लिनुभयो नेताले बुझेको छैन नेताहरू भन्नु मिल्छ, काफी बुझ्नु भएको छ होइन, यत्रो चाहिँ अब त्याग गरेको छ दुःख गरेको छ बलिदान गरेको छ कम्युनिस्ट आन्दोलनमा निरन्तर लाग्नु भएको छ हिजैदेखि, अनि त्यसपछि उहाँले बुझ्नु भएको छैन भन्ने कुराहरू छैन, तर कम्युनिस्ट पार्टीभित्र चाहिँ के छ आन्दोलनभित्र हेर्दाखेरि नि कम्युनिस्ट पार्टीभित्र चाहिँ नि त्यो उबेलादेखि पनि अब मलाई भन्नै मन लाग्दैन त्यो शब्द होइन, कम्युनिस्ट आन्दोलनको इतिहास पल्टाउनु हो भने यस्तो नराम्रो नराम्रो गाली गरेको अब गद्दार भनेको त्यसपछि अब पद हटाउनेदेखि लिएर होइन विचार एउटाको पद अर्कोकोदेखि लिएर अब धेरै कुराहरू छन् कि, त्यसो भएको हुनाले एउटा कम्युनिस्ट कस्तो हुनुपर्छ भन्ने कुराहरू यो छलफल चाहिँ विषय हुनुपर्छ, सिद्धान्तले मात्रै विचार म कम्युनिस्ट भएँ मैले कम्युनिस्ट पार्टीमा लागेको छु होइन कम्युनिस्ट पार्टीको सिद्धान्त अध्ययन हुँदैन त्यसरी हुँदैन, व्यवहारमा रूपान्तरित हुनु सिद्धान्तलाई व्यवहारसँग गाँठ्नुपर्छ रूपान्तरित हुन सक्नै पर्छ, यो मुलुकको चाहिँ नि अब मुलुकलाई बुझ्नु पर्यो जनतालाई बुझ्नु पर्यो जनताको दुःखलाई बुझ्नु पर्यो हिजो गरेको त्याग बलिदानलाई बुझ्नु पर्यो जनताले गरेको चाहिँ जुन अब हामी त लामो समय भूमिगत पनि बस्यौँ नि त केसम्म गर्नु भएन भन्नुहोस् न, हामीलाई जोगाउनुको लागि लुकाउनुको लागि होइन आन्दोलन जोगाउनुको लागि पार्टी बनाउनुको लागि केसम्म गर्नु भएन त्यो सबै कुराहरू अहिले बिर्स्यो हो त्यो बिर्सिन हुँदैन थियो भन्ने कुराहरू मलाई लाग्छ, त्यसो भएको हुनाले पनि अहिले अब उहाँहरूलाई हेर्दाखेरि त सबै दुःखै गरेर आउनुभएको हो नि त, तर यति बेला आउँदाखेरि चाहिँ अनि किन गाली गर्नु पर्यो बेला बेलामा, त जस्तो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तपाईँहरूलाई भावनात्मक रूपमा क्यास गर्न हो कि किन हो, उहाँले एउटा भाषण गर्नुहुन्छ क्या नेकपा एमालेमा 10 बुधे पक्षधरको हरिविजोग छ, अस्ति भर्खर पनि बोल्नु भएको छ त्यो सुरुदेखि त्यही बोलिरहनु भएको छ बेला बेलामा, मलाई उहाँले त्यो भाषण गर्दाखेरि तपाईँहरूको अनुहार याद आउँछ क्या, तर लाग्छ हामीले बाहिरबाट हेर्दाखेरि त्यस्तो उहाँले भने जस्तो छैन, एमालेको उपाध्यक्ष हुनुहुन्छ तपाईँ होइन, अन्य नेताहरूले भूमिका पाएका छन्, योगेश भट्टराईले त्यही अनुसारको जिम्मेवारी वहन गरिरहनु भएको छ, तर पनि माधव नेपालले त्यो भाषण गरिरहनु भएको छ क्या, अब यो अब यस्तो कुरा त यो कस्तो भने केटाकेटी झगडा गरेर होइन
गाली गर्ने खेल जस्तो हुन्छ हैन यो चाहिँ नि अब छलफल गर्नै पनि सुहाउँदैन भन्छु म हैन यस्तो कुराहरु छलफल गर्न पनि सुहाउँदैन अब हामी भाइ नभाइ नै छौ हैन यो पार्टी नेकपा एमाले पार्टी माधव नेपाल लगायत हामी सबैले बनाएको हैन बरु माधव नेपालले अहिले चाहिँ टुक्रेर चाहिँ समाजवादी चाहिँ नयाँ बनाउनु भयो हैन अब यस्तो कुराहरु गर्ने भन्दा पनि मूल कुरा चाहिँ किन कम्युनिस्ट पार्टीमा लाग्नु भयो हैन र किन त्याग बलिदान भयो अब के गर्ने भन्ने कुराहरु यो अलमलेर चाहिँ नि हुँदैन त्यसैले अहिले त म के देख्दिन कि नेपालको सन्दर्भमा चाहिँ नि वातावरण चाहिँ नि सारै अनुकूल देख्छौं समृद्धिको यात्रामा हामीले चाहिँ राजनीतिक स्थिरता कायम गरेर समृद्धिको यात्रामा पुग्नको लागि समाजवादको लक्ष्य प्राप्त गर्नको लागि मलाई लाग्छ बाटो छेक्ने म देख्दिन कोही को छ त भन्दाखेरि आफ्नै विचार छ आफै भित्रैको आफै मपाई बात भन्छ नि स्वार्थ छ यसले गर्दाखेरि चाहिँ नि यो छिन्न भिन्नको अवस्था छ यसरी चाहिँ धेरै दिन टिक्न टिक्दैन मैले त भन्ने गरेका छु यस्तो नेताहरू त यो अहिलेको परिवर्तित स्थितिमा नेता बन्न पनि सक्दैन र स्वीकार्न पनि गाह्रो हुन्छ कि र परिवर्तनको नेता बन्न चाहिँ गाह्रो हुन्छ नि त किन हामीले त गाली गलौजको राजनीतिमा सीमित भएर त अहिले त देश चल्दैन नि त समृद्धि त आउँदैन सोच चाहिँ साह्रै साङ्गुरो एमाले प्रतिको दृष्टिकोण अत्यन्तै पूर्वाग्रही जस्तो त देखिन्छ नि होइन मैले भने नि अब उहाँले त्यहाँ बसेर चिन्ता गर्ने नै होइन नि त होइन त्यहाँ बसेर तपाईँहरूको चिन्ता गरेर माधव नेपाललाई त म धेरै आदर गर्छु म सम्मान गर्छु केबी कौनलाई चाहिँ नि साँच्चै नै नचिनेको बेलामा होइन नजिक नभएको बेलामा उहाँसँग नजिक भएरै हामी सबैले काम गरेको होइन त्यसो भएको म आदर सम्मान पनि गर्छु तर सङ्कुचित विचारले अहिले पनि सङ्कुचित विचार राख्यो भने नि हामीले समृद्धिको त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ अहिले त कसरी मिल्ने हो जनताको हितमा देशको हितमा होइन कसरी काम गर्ने हो त्यहाँ मनन गर्न पर्यो छलफल गर्नु पर्यो होइन त्यहाँ विचार विमर्श गर्नु पर्यो त्यसको लागि मन फराकिलो चाहिन्छ होइन देशप्रतिको चिन्ता चाहियो नि जनताप्रतिको जिम्मेवार चाहियो नि त यसरी गर्न सक्यो भने त मलाई लाग्छ धेरै समय पनि लाग्दैन चिरभरमै हामी पुग्न सक्छौँ रूपान्तर भनेको कम्युनिस्टहरू बिचमा फेरि सहकार्य हुन सक्ने बाटाहरू चाहिँ खुल्दैछन् अनि अब मैले झगडै गरेर जीवनै सिद्ध्याउने होइन कम्युनिस्टहरू झगडै मात्रै गर्ने अनि त्यो आफू समाप्तै भएर जाने भन्ने चाहिँ नि त्यस्तो देख्दिनँ म होइन महसुस त भएकै होला तर अलिकति चाहिँ नि कस्तो छ भन्दाखेरि कसले चाहिँ नि त्यो स्वीकार्ने होइन होइन राष्ट्रपतिको निर्वाचनका क्रममा निर्वाचनको बेलामा केपी ओली माधव नेपालसँग भेट्न जानुभयो धेरै लामो छलफल भयो पछि सुन्यो केपी ओलीले बनाउन प्रस्ताव गर्न खोजेको राष्ट्रपति माधव नेपाललाई नचाहिएको कुरा अहिले पछिल्लो समय सत्ता गठबन्धनको विषयमा चलिरहेछ स्वतन्त्र प्रधानमन्त्री भनेर तपाईँको पार्टीका अध्यक्षज्यूले बोलिसक्नु भएको छ भनेको इगो चाहिँ केपी शर्मा ओली र माधव कुमार नेपालका कारण क्षति बढी भयो अब त्यो त मूल कुरा त तल जगबाट समस्या सिर्जना हुँदैन कि जगबाट विभाजन हुँदैन जगबाट पार्टी फुटाउने काम हुँदैन होइन जगलाई त पार्टी एकताबद्ध भएकै चाहिँ चाहियो नि त होइन त्यो त जनताको आधारित हो नि त अनि त्यहाँ त जनतासँग त सोझै जाने डिलिङ गर्नुपर्छ होइन जनताको बिचमा रहनुपर्छ उहाँलाई त चिन्ता हुन्छ नि त त्यसैले पार्टीमा समस्या सिर्जना गर्ने विभाजन सिर्जना गर्ने अनेकौँ तमाम खालको चाहिँ विकृति सिर्जना गर्ने माथिबाटै हुन्छ त्यसैले भन्छ नि पानी र बानी होइन माथिबाट बग्छ भने जस्तै यो विकृतिको कुराहरू पनि माथिबाटै बग्छ अलिकति मनमुटाव पनि नेतृत्व तहमै हो किन सबभन्दा धेरै लेनदेनका कुराहरू सुविधाका कुराहरू होइन अनेकौँ कुराहरू चाहिँ त्यहीँभित्र हुन्छ नि त त्यसो भएको हुनाले पनि यो सिर्जना हुन्छ होइन तर यसलाई मैले भने नि कम्युनिस्ट नेताहरूले यो बुझ्नु हुँदैन कि नि सुविधै मात्रै चाहिँ जिन्दगी हो होइन मेरै लागि सुविधा यो सबै कुराहरू मेरै परिवारको लागि मलाई नै आएको भन्ने कुराहरू ठान्यो भने नि त्यो मान्छे त कम्युनिस्ट कसरी हुनसक्छ त त्यो कम्युनिस्टै हुन सक्दैन त्यो कम्युनिस्ट विचार बाट लैस मान्छे भनेर भन्नै सकेन कम्युनिस्टको खोल ओढेको सामन्तवादी हुन्छ सामन्ती अवशेषको रूपहरू हो होइन मैले भने नि सामन्ती अवशेषको रूप बोकेको त्यस्तो चाहिँ नेताहरूले चाहिँ परिवर्तनको आशा कसरी गर्न सकिन्छ
रूपान्तरणको आशा कसरी गर्न सकिन्छ। त्यसरी मलाई अहिले चाहिँ यति बेला एकदम प्रष्ट लागेको कुरा के भन्दाखेरि हामीले नयाँ व्यवस्था ल्यायौँ होइन, तर नेतृत्वमा यो नयाँ व्यवस्था त ल्याएर साझा ढङ्गले सामूहिक ढङ्गले होइन अब आन्दोलन गरेर बलिदान गरेर ल्यायौँ, तर यो ल्याइसकेपछि यसलाई चाहिँ कसरी उपभोग गर्ने, कसरी मिलेर यसलाई चाहिँ उद्देश्यमा पुर्याउने होइन। यत्रो परिवर्तन हो नि त, यो चान्चुनी परिवर्तन होइन त, यो परिवर्तनलाई आत्मसात गर्न सकेन, यो परिवर्तनलाई चाहिँ लक्ष्यमा पुर्याउनुको लागि हामीले फेरि पनि मिलेर अगाडि बढ्नुपर्छ है। हिजो मिलेकाहरू फेरि पनि मिल्न सक्छौँ होइन, व्यवस्था परिवर्तनको लागि मिल्नेहरू आज समृद्धिको लागि देशको लागि मिल्न सक्दैन, समृद्धि नेपाल निर्माण गर्नुको लागि मिल्न सक्दैन, यो देशमा सुशासन कायम गर्नुको लागि मिल्न सक्दैन, यो देशमा जनतालाई चाहिँ राज एकदमै चाहिँ सहज राज पुर्याउनुको लागि मिल्न सक्दैन, सक्छ नि त, तर अब गाह्रो छ। किन त भन्दाखेरि सुविधा सत्ता त्यो मोहले गर्दाखेरि त्यो सबै कुरा त्यो सबै कुराहरू चाहिँ मेरै लागि मात्रै छ नि भन्ने कुराहरू त्यो सोच विकास भयो, सबै कुराहरू बिर्स्यो, दुःख बिर्स्यो, त्याग बिर्स्यो, सबै कुराहरू बिर्स्यो होइन त। अब नभए त सशस्त्र युद्धबाट कति पीडा भएको थियो, नेताहरू आफै पनि पीडित, जनता त पीडित ठहरै थियो, हामीले भूमिगत लामो समय भूमिगत बसेका नेताहरू होइन, जेल नेल खाएका नेताहरू कति पीडित थियो नि त। अनि कुनै पनि बेला व्यवस्था परिवर्तन गरेर जनतालाई राहत दिने, सुख सुविधा दिने होइन, जनतालाई सहयोग गर्ने, जनतालाई चाहिँ न्याय दिने भनेर भनिएको हो नि त। न्यायपूर्ण समाज निर्माण, सुसंस्कृत समाज निर्माण होइन, विभेद रहित समाज निर्माण नयाँ नेपाल भनेको अनि खोइ त अनि त्यो सबै त्यसो भएको हुनाले जस्तो सुविधाको राजनीतिले त्यो सबै चाहिँ नि मान्छेलाई चाहिँ भुलायो, त्यो भुलायो, त्यो भुलाउँदै गर्दाखेरि अहिले व्यवस्थाप्रतिको चिन्ता एकातिर छ, अर्कोतिर व्यवस्थाप्रतिको प्रतिष्ठा छ, एयरपोर्टको दृश्य तपाईँले देखिरहनु भएकै छ होइन। अब पूर्व राजा ज्ञानेन्द्र शाह यो व्यवस्थासँग जोडिन्छ, उहाँको नाम, उहाँ चितवनमा हुनुहुन्छ यति बेला, मान्छेको लर्को, तपाईँहरू ठुला ठुला सभामा पुग्दाखेरि, नेताहरू ठुला ठुला सभामा पुग्दाखेरि, निर्धारित सभामा पुग्दाखेरि मान्छे जम्मा पार्न कति गाह्रो पर्छ तपाईँहरूलाई नै थाहा छ। पूर्व राजा बिना खबर पुग्दाखेरि मान्छेको भिड त्यो देखिएको छ क्या, अनि पूर्व राजा काहीँ मन्दिर पुगेर घन्टी बजाउँदाखेरि यहाँ गणतन्त्र हल्लिन्छ, यति कमजोर गणतन्त्र देखिन्छ, नेताहरू अत्तालिन्छन्, भाषण गर्छन्, दरबार हत्याकाण्डको फेरि नयाँ ढङ्गबाट छानबिन गर्छुसम्म भनेर प्रधानमन्त्री बोल्नुभयो, यो भइरहेछ कि यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अनि यो मलाई लाग्छ के भन्दाखेरि यो अघि पनि मैले धेरै कुराहरू राखिसकेको छु, यही कारणले गर्दाखेरि अब भनौँ न धमिलो पानीमा माछा मार्ने भन्छ नि त। अब यो अलिअलि गणतन्त्रमा अनेकौँ विकृति आइरहेछन्, समस्या आइरहेछन्, जटिलता आइरहेछन्, अब युवाहरू विदेश हिँड्न बाध्य भइराखेको अवस्था छ, अनि यही रोजगार सृजना गर्न सकिराखेको छैन, राजनीतिक स्थिरता कायम गर्न सकिएको छैन होइन, मान्छे दैनिक जीवन चलाउनलाई कठिन भइराखेको छ, अब ती तमाम कुराहरूले चाहिँ धमिलो पानी के त्यसमा चाहिँ अब यही मौकामा चाहिँ नि फेरि पनि चाहिँ निरङ्कुशता होइन, हिजोकै चाहिँ म चाहिँ स्थापित हुन सक्छु कि भनेर यो चाहिँ मनको चाहिँ के भन्छ नि होइन, महत्वाकांक्षी आफ्नो म त एकदम प्रष्टै भन्छु होइन। किन भन्दाखेरि हामीले के बिर्सिनु हुँदैन यति बेला पनि भन्दाखेरि धेरै धेरै समय बित्या छैन, हिजो हामी कस्तो स्थितिमा भोग्यौँ त, के भोग्यौँ त, निरङ्कुश तन्त्रमा के हामीले बोल्ने अधिकार थियो, सभा यसरी बस्ने अधिकार थियो होइन, र अनि घाँस मास कपास खोसिएकै थियो नि त, र लामो समय हामी भूमिगत भएर बसिरहँदाखेरि मैले त झल्झल्टी गाउँमा बसेर काम गर्दाखेरि कस्तो कस्तो घटनाक्रमहरू घटेको थियो त, सामन्तहरूले गरेको थियो त, सामन्त भनेको त यही चाहिँ निरङ्कुश व्यवस्थाको नायिकाहरू हुन् नि त, सबै कुरा देखाएको थियो होइन। त्यसो भएको हुनाले अब हिजोको अहिले चाहिँ अलिअलि चाहिँ अब समस्या नेतृत्वकै कारण अलिक फराकिलो हुन नसकेको, योजनाबद्ध ढङ्गले मिलेर काम गर्न नसकेको हुनाले सृजित यो समस्या हो, यो अलिकति अराजकता अलिकति विसङ्गति हो, यसलाई हटाउनुको लागि चाहिँ कुनै गाह्रो छैन भन्छु म होइन। तर अब यही यसैमा चाहिँ अब धमिलोमा टेकेर चाहिँ अब म चाहिँ अब आउन सक्छु भनेर चाहिँ जुन खालको सोचहरू
बाट अगाडि बढेछ यो अत्यन्तै गलत हो यसरी जनताले भ्रम दिनु पनि गर्नु हुँदैन भन्छु जिम्मेवार हुनुपर्छ के पूर्व राजा भनेछ अनि पूर्व राजा चाहिँ नि अनि जिम्मेवार हुनु पर्दैन नागरिक हो नि त उहाँ त अधिकार सम्पन्न नागरिक भित्र हामी पनि पर्छौँ अनि उहाँ पनि पर्नुहुन्छ अनि अधिकार सम्पन्न यो देशको नागरिक जिम्मेवार हुनु पर्दैन मौकामा चाहिँ नि अनि भने नि अराजकता सिर्जना गरेर होइन जनतालाई झुक्क्याएर जनतालाई अनेकौँ गरेर अब यसरी जुन जाने ढङ्गले गरिरहेछ यो अत्यन्तै गलत चाहिँ अब काम गणतन्त्रवादी नेताको दृष्टिकोणबाट हेर्दाखेरि वा यो व्यवस्थाको दृष्टिकोणबाट हेर्दाखेरि उहाँ गलत बाटोमा हुनुहुन्छ होला उहाँले धमिलो पानीमा माछा मार्ने प्रयत्न गरिरहनु भएको होला तर गणतन्त्रका ठुला ठुला नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वा तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली वा तपाईँहरू उहाँको गतिविधिबाट चाहिँ किन थुरथुर भइरहेछन् भने थुरथुर हुनुपर्ने कुरै आवश्यकतै छैन फेरि पनि मैले भने धमिलो पानीमा माछा मार्छु भनेर भनिरहँदाखेरि माछा भेटिन्न होइन त्यसैले त्यो आटिनुपर्ने थुरथुर हुनुपर्ने आवश्यक छैन होइन त्यो क्षणभरको कुरा हो त्यसैले अब के गर्नुपर्छ त भन्दाखेरि थुरथुर हुने डराउने भन्दा पनि अब हामीले कहाँनिर जाने अलि आत्मसमीक्षा भन्छु म कि होइन आत्मा आलोचना त अलिक गाह्रै छ आत्मसमीक्षा गरेर हामीले कहाँनिर चाहिने यत्रो गणतन्त्र ल्याइरहँदाखेरि बलिदानबाट गणतन्त्र आइँदा आउँदाखेरि यत्रो व्यवस्था परिवर्तन गर्दाखेरि सार्वभौम नेपाली नागरिक भनेर होइन हामीले अधिकार सम्पन्न बनाइरहँदाखेरि समाजवादको लक्ष्य चाहिँ नि साझा लक्ष्य चाहिँ बनाइरहँदाखेरि यत्रो राम्रो संविधान बनाइरहँदाखेरि किन हामीले आज यो स्थिति भोग्नु पऱ्यो होइन किन चिन्ता लिनु पऱ्यो त भन्दाखेरि हाम्रो आफ्नै सोचले आफ्नै कार्यशैली मात्रै होइन सोचको कुरा पनि हो योजना विहीन ढङ्गले चलेर त हुँदैन नि त र आत्म स्वार्थले गरेर त हो नि त होइन मैले भने सुविधाको राजनीतिले बिग्रियो सबै कुराहरू त्याग बिर्स्यो दुःख बिर्स्यो सबै कुरा बिर्स्यो जनता बिर्स्यो यो बिर्सिनु हुँदैन थियो त्यसैले एकछिन चाहिँ नि एकछिन यसलाई चाहिँ अलि आत्मसमीक्षा गरेर यहाँ यहाँ त्रुटि भयो यहाँ यहाँ गल्ती भयो भनेर केही नेतृत्वहरूले है सबैले पनि चाहिँदैन केही नेतृत्वहरूले चाहिँ सोच्ने हो भने त्यसलाई चाहिँ हटाउने हो भने छिनभरमै चाहिँ नि ल हामी देश र जनताको लागि समृद्धिको लागि समाजवादको लक्ष्य प्राप्त गर्नको लागि यसरी यसरी रूपान्तरणको हामी योजना बनाउँ होइन आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण लगायत सामाजिक न्याय स्थापित गर्ने गरी हामी यसरी यसरी चाहिँ होइन त्यसले राजनीतिक स्थिरता कायम हुन्छ मेरो एकदम प्रश्न क्रमशः चाहिँ अब भ्रष्टाचार गर्ने होइन त्यो शक्तिहरू पनि कमजोर हुन्छ होइन सुशासन कायम हुन्छ अनि कम्तीमा पनि जनतालाई चाहिँ राहत दिने जनतालाई चाहिँ अब आत्म भनौँ न उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने विदेशमा चाहिँ पठाउने होइन नि त होइन उहाँहरूलाई चाहिँ फर्काएर चाहिँ आफ्नै देशमा स्वरोजगार सृजना गर्ने किन नेपाल गरिब छैन नि त व्यवस्थापन मात्रै नभएको हो होइन त्यो सोच त्यो योजना त्यो साझा मैले भने नि व्यवस्था परिवर्तनको लागि चाहिँ एकजुट हुन सक्ने नेताहरू अनि यो सुविधा आइसक्यो यो व्यवस्था आइसकेपछि यो देशको नेतृत्व गर भनेर जनताले अब त्यो जिम्मेवारी सुम्पिएपछि अनि मिलेर जान नसक्ने अनि कस्तो सोच थियो कति दरिद्र सोच कति सङ्कीर्ण सोच भन्छु म आफै पनि अलिक भन्न मन लाग्छ कि त्यसो भएको हुनाले मैले भने नि धमिलो पानी मानीमा माछा कसैले पनि मार्न पनि सक्दैन त्यो चाहिँ त्यो ढङ्गले गयो भने दुष्प्रयत्न गर्नु पनि हुँदैन जस्तो अब यति भनिरहँदाखेरि नेकपा एमाले प्रमुख प्रतिपक्षी दल संसदको लोकप्रिय मतका आधारमा पहिलो शक्ति मुलुकको अब संसदको क्यालेन्डर आएको छ संसदको यो हिउँदे अधिवेशन चलिराखेको छ कतिपयले नेकपा एमाले एमालेका कारण क्यालेन्डर कार्यान्वयन हुँदैन किनभने एमाले इजकल टु अवरोध संसद अवरोधको नायक सम्म भनिराखेछन् सत्ता पक्षका नेताहरूबाट बढी आरोप तपाईँहरूलाई हुन्छ एमाले त सदन चल्नै दिँदैन भनेर अब यो पटक अस्ति भर्खरै अध्यक्ष केपी शर्मा ओलीले युवा सङ्घको कार्यक्रममा भाषण गर्नुभएको छ नेतृत्वले सिट्ठी बजाएको केही मिनटभित्र सडकमा आउने गरी तयार रहनु होला यो अहिलेको सरकार जति दिन रहन्छ त्यति दिन मुलुकमा अस्थिरता अराजकता र अहिपूर्व राजाको हामीले कुरा गऱ्यौँ नि यस्तै गतिविधिहरू झन् बढ्दै गइरहेको छ यो सबै रोक्नका लागि नेकपा एमाले अब सदनमा मात्रै होइन सडकमा पनि नेतृत्व गर्ने
सड़क में पनि आंदोलन करने अवस्था बन्न सक्छ भन्नु भएको छ तपाईहरु पार्टी का आंतरिक छलफल में हुनुहुन्छ कि सड़क संघर्ष करने गरी रणनीति बनाउँदै हुनुहुन्छ त्यो कुरा पाएको छैन पार्टी को सचिवालय में पनि त्यो कुरा छलफल को विषय बनेको छैन अब सड़क में जानु पर्ने त कारण होला विषय होला सबै होला नि त त्यसैले पार्टी भित्र छलफल नगरेको कुरा त्यो औपचारिक हुनै सक्दैन हैन होला नेटवर्कले त बोल्न सक्नुहुन्छ नि भन्न सक्नुहुन्छ नि हैन त्यस्तो कुरा दोस्रो भनेको चाहिँ नि हामी संसदीय प्रणालीलाई स्थापित गर्दै त्यही मान्यतालाई चाहिँ कायम राख्दै हामी अगाडि बढेका छौं अहिले प्रतिपक्षमा छौं हैन कुनै चाहिँ अब यो गठबन्धन सत्ता पक्षमा छ यसलाई चाहिँ मान्ने कुरा चाहिँ आउँदैन नि जबसम्म गठबन्धन हुन्छ जबसम्म सत्ता यही ढंगले चलिरहन्छ भने जनताले दुःख पाउने त क्रमशः सुरु भइराखेकै छ अझै यो भन्दा दुःख हुन्छ अझै आर्थिक धावादल यो भन्दा चाहिँ चर्कै हुन्छ यो गठबन्धन गठबन्धन रहिरहेको नि त्यसैले सत्तामा बसेर गठबन्धन गर्ने होइन स्वस्थ प्रतिस्पर्धा गर्ने हो नि त चुनावमा स्वस्थ प्रतिस्पर्धा गर्ने गठबन्धन चाहिँ किन चाहियो र होइन त्यसपछि चाहिँ मिलेर देश बनाउने कुरा सोच्नु पर्यो नि त अनि कसलाई निषेध गर्ने कसैमा गर्यो गठबन्धन गरेर अनि त्यसपछि त्यो सुविधा त्यो सत्ता मोह त्यो टिकाइराख्ने अनि जनताले व्यवस्था गर्ने अहिलेको यो सत्ता गठबन्धनबाट हैन है त्यस भक्नाले मैले भन्न खोजेको कन्नागेले एमालेले यति बेला मलाई लाग्यो है प्रतिपक्षमा छ प्रतिपक्षको भूमिका सशक्त बनाउनु पर्छ प्रभावकारी बनाउनु पर्छ कानुन चाहिँ अहिले निर्माणको बेला छ भने कानुन निर्माण कुन कुनमा कानुन निर्माण नगरेर चाहिँ समस्या खडा भएको छ कहाँ कहाँ चाहिँ त्यसले चाहिँ अवरोध सिर्जना गर्छ त्यो कुराहरू गर्नुपर्छ दोस्रो भनेको चाहिँ यत्रो सांसदहरू हुनुहुन्छ नि एमालेको एमालेको सांसदहरूले एक मिनट दुई मिनट तिन मिनट लिन सक्छ नि सब अब संसदै प्रतिपक्षको भन्छ नि त होइन अब त्यो त तनाउन सक्छौँ जनताको आवाज उठाउन सक्छौँ होइन गलत कुराहरू उठाउन सक्छौँ अनि तमाम कुराहरू त्यहाँ गर्न सक्छौँ नि त यसरी प्रति यो संसद चलिरहेको कुरामा प्रभावकारी भूमिका नै महत्त्वपूर्ण हुन्छ भन्छु म होइन अब जहाँसम्म चाहिँ अब सडकमै जाने कुरा आइपऱ्यो भने त के को लागि किन हो कसको लागि के विषय त्यो तमाम कुराहरूको बारेमा छलफल नगरिकन एकैचोटि प्रतिपक्ष भइराखेको एमाले सडकमा भन्ने कुराहरू चाहिँ एकैचोटि आउँदैन सडकमा जानै नहुने होइन प्रतिपक्षको हिसाबले जान सकिन्छ जानुपर्छ विषय क्लियर नभइकन चाहिँ त्यसरी चाहिँ जानु हुँदैन एउटा होइन त्यसो भएको हुनाले चाहिँ अहिले एमाले चाहिँ नि मलाई लाग्छ त्यस्तोमा अहिले छलफल छैन अन्त हामीले कुरा छलफल चलिराखेको भनेको प्रतिपक्षको हिसाबले सशक्त प्रभावकारी एमाले देखिनु पर्यो होइन त्यो भूमिकामा एमाले आउनु पर्यो जस्तो राष्ट्रिय सभाको निर्वाचनको तयारी भइरहँदाखेरि सत्ता गठबन्धन र नेकपा एमालेको बिचमा केही चरणका वार्ताहरू भए कतिपयले के भन्यो भने माधव कुमार नेपालकाको अडानका कारण एमालेलाई राष्ट्रिय सभामा सबैसँग सहकार्य गरेर यो सङ्कटको घडीमा अहिले तपाईँले भने जस्तो सबै दल एक ठाउँमा उभिनुपर्छ भनेर प्रधानमन्त्रीले मानसिकता बनाइरहँदाखेरि माधव नेपालको अडानका कारण नेकपा एमालेलाई राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ बाइपास गरियो र एमालेमाथिको सत्ता गठबन्धनको घेराबन्दी माधव नेपालका कारण थप बढिराखेको छ भनेर मान्छेहरूले भनिराखेका छन् केपी ओलीले कङ्ग्रेसको एउटा कार्यक्रममा गएर बिपी कोइराला जयन्तीको सन्दर्भमा गएर बोल्नु भएको छ यो सत्ता गठबन्धनको यस्तो राम्रो तलाउमा नेकपा एमाले एउटा ढुङ्गा फुत्त फालेर पानी धमिनो बनाउने पक्षमा छैन भनेर बोल्नु भएको छ क्या तर बाहिर बाहिर विश्लेषण के छ भने नेकपा एमाले अब 29 गते हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीलाई साथ दिने र यो सत्ता गठबन्धनलाई फुटाउने रणनीतिमा छ त्यसैको तयारी स्वरूप तपाईँहरू छलफलमा हुनुहुन्छ सचिवालय बैठक शीर्ष तहको बैठक चलिरहेछ रणनीतिक रूपमा अब के गर्न सकिन्छ भनेर भागभण्डाको विषयमा समेत छलफल भइसक्यो भनेर पनि समाचारहरू आइराखेका छन् क्या भनेको नेकपा एमाले सत्ता गठबन्धनको तलाउमा ढुङ्गा फ्याँक्ने पक्षमा हो कि होइन अहिले अब यो संस्थागत छलफल गरेर मात्रै टुङ्ग्याउने कुराहरू भयो होइन अब संस्थागत छलफल भएको छैन अहिले हाम्रो सचिवालयको बैठक छ केन्द्रीय कमिटीको बैठक हुन्छ हामी कसरी जाँदैछौँ त भन्ने कुराहरू क्लियरै हुन्छ अब जहाँसम्म मैले अघि पनि भने यही गठबन्धन रहिरह्यो भने देशले दुर्भाग्य भोग्नुपर्छ थप
थप दुर्भागी बन्नु पर्छ हैन अहिले जे संकट हामीले भोगिरहेका छौं नि आर्थिक संकट भोगिरहेका छौं हैन मानवीय संकट भोगिरहेका छौं युवाहरू बेरोजगारको संकट भोगिरहेका छौं भोकमरीको संख्या भोगिरहेका छौं हैन सुशासन नभएको कुराहरू सेवा नपाएका कुराहरू धेरै भोगिरहेका छौं नि त अब यो यो चाहिँ नि निरन्तरता रह्यो भने चाहिँ नि अझै धेरै चाहिँ जटिलता थपिन सक्छ त्यसैले यो गठबन्धन यो निराकरण गठबन्धनले गर्छ भन्ने कुराहरू चाहिँ एक इन्च पनि कसैलाई लागेको छैन हामीलाई त लागेकै छैन त्यसो भएकोले यो छिटोभन्दा छिटो यो गठबन्धनले चाहिँ अब सत्ता छोड्नुपर्छ भन्ने कुरा नै हो सत्ता छोड्नुपर्छ तर मैले भने अब एमाले सत्तामा जान्छ कि जाँदैन भन्ने कुराहरू यो सजिलो कुरा होइन भन्छु म किन भन्दाखेरि अब पार्टी एकता गर्दाखेरि पनि मैले भने नि पद लिने कुरा एउटा कुरा होइन पदमा बार्गेनिङ गर्ने कुरा एउटा कुरा भयो पदको लागि चाहिँ एकअर्कामा सहयोग गर्ने कुरा एउटा कुरा भयो तर अब कतिपयले चाहिँ पार्टी नै चाहिँ अब मिल्न लागेको क्या हो भन्ने कुरा पनि गरेका छ यो फरक कुरा हो त्यसो भएको हुनाले चाहिँ जटिल कुरा भनेको सिङ्गो पार्टी एकताबद्ध हुने कुरा होइन र पार्टी एकीकरण गरेर अगाडि बढ्ने कुरा धेरै गाह्रो हुन्छ त्यसैले अलिकति यो पनि सङ्केत छ नि कतै जाने अब माओवादी र एमाले फेरि जाने एक ठाउँमा आएर यसरी जान खोजिया छ कि भन्ने पनि आइराखेको छ होइन त्यसैले यसलाई फरक छुट्याउनु पर्छ भन्छु म त्यसैले एउटा पदको बार्गेनिङ भनौँ महत्त्वपूर्ण पद हो नि त त्यसको लागि गर्ने कुराहरू एउटा त्यो गर्नै नहुने भन्ने कुरा होइन छलफलको विषय बनेको होला छलफल चलाएको होला त्यो बेग्लै कुरा भयो त्यसो भएको हुनाले चाहिँ अब हामी नेकपा एमाले चाहिँ अहिले के चाहन्छौँ भन्दाखेरि यो मुलुक छिटो समस्याबाट जुन जटिलताबाट समस्याबाट जनतालाई मुक्ति दिन सकोस् होइन त्यसका लागि भन्ने चाहिँ एमाले चाहिँ बलियो हुनु पर्यो एकताबद्ध हुनु पर्यो र एमाले सबै हिसाबले चाहिँ होइन नैतिकवान चरित्रवान मैले अनुशासित जवाबदेही जिम्मेवार हुनु पर्यो सिङ्गो पङ्क्ति है माथिदेखि तलसम्म तलदेखि माथिसम्म पङ्क्ति हुनु पर्यो तब मात्रै चाहिँ यो मुलुकको नेतृत्व गर्न सक्छ परिवर्तनको नेतृत्व गर्न सक्छ र समृद्धिको यात्रा समाजवादको लक्ष्यमा हामी पुग्न सक्छौँ त्यसको लागि चाहिँ अब सबैसँग सक्छ भनेको पछिल्लो पटक माओवादीको विधान अधिवेशनमा होस् वा पदाधिकारी बैठकहरूमा होस् प्रधानमन्त्री प्रचण्डले बोल्नुभएका विचारहरू खास गरी सत्ता गठबन्धनसँग उहाँको असन्तुष्टिका कुराहरू हामीले चाहिँ के बुझेका छौँ भने नेकपा एमालेसँग उहाँ संवादमा हुनुहुन्छ त्यसकारण उहाँले गठबन्धनमा विद्रोहको भाषा बोलिरहनु भएको छ हामी त्यो बुझिराखेका छौँ मिडियाको तर्फबाट हामीले त्यसरी हेरिराखेका छौँ अब मिडियाले त यस्तो चासो लिनु पनि पर्छ ध्यान पनि दिनुपर्छ होइन तर अब भेटघाट गर्नै नहुने कुराकानी गर्नै नहुने भन्ने कुरा चाहिँ नि राजनीतिक यो चाहिँ नि हाम्रो यो लोकतन्त्रमा चाहिँ त्यो हुँदैन कि किन भन्दाखेरि स्थिरता कायम गर्नको लागि सुशासन कायम समृद्धिको यात्रामा जानको लागि कसरी गर्दा राम्रो हुन्छ त के विकृति विसङ्गति आफूभित्र अरूभित्र छ त्यसको छलफल गरेर एउटा चाहिँ सहज वातावरण सृजना चाहिँ गर्ने कुरा कामहरू गर्नुपर्छ यो वाता छलफल त गर्नै हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन त्यो निरन्तरको बालुवाठारको भेटघाट प्रधानमन्त्री र तपाईँको पार्टीका अध्यक्षको यो यही अब सुशासनका लागि वा टिआरसी विधेयकका लागि वा संसदका कानुनहरूका लागि मात्रै हो अब मैले भने मूल कुरा त सत्तै हो नि त यो सत्ता अघि पनि मैले क्लियर भनेको छु यो सत्ता टिकुन्जेलसम्म जनताले सुख पाउँदैन होइन र हामीले चाहेको समृद्धिको यात्रामा जान सक्दैनौँ हामीले चाहेको रूपान्तरणको योजनाबद्ध अगाडि बढ्न सक्दैनौँ त्यो भनेको समाजवादको लक्ष्यमा ढिलो पुग्ने हो त्यसैले चाहिँ यो फेरबदल हुनुपर्छ भन्ने त छलफलै हो नि त तर अब के गर्ने त अहिले नै भोलि नै भन्ने कुराहरू त यो त छलफलको विषय संस्थागत प्रणाली भने छलफल चाहिँ चलेको छ पार्टीभित्र अझै छलफल चल्न बाँकी छ संस्थागत प्रणालीलाई विश्वास गरेर त्यहाँबाट निर्णय चाहिँ गर्नुपर्छ र नेतृत्वको बिचमा छलफल हुनसक्छ तर संस्थागत प्रणाली त मान्दै पर्छ नि त पार्टीभित्र नभए अराजकता हुन्छ नि त आफूलाई जे जे मनला ज जसले जसलाई मनला त्यति गर्ने हो भने त पार्टी पनि पार्टी जस्तो छ प्रचण्ड अहिले जुन गठबन्धनमा हुनुहुन्छ जुन गठबन्धनबाट सरकारको नेतृत्व गरिरहनु भएको छ यसले चाहिँ थप अस्थिरता ल्याउँछ यदि उहाँ एमालेसँग सहकार्य गर्नुभयो भने चाहिँ स्थिरता आउँछ अब त्यो पनि त्यसरी पनि नसोचौँ त्यो पनि मात्रै चाहिँ एकता होइन कि त्यहाँभित्र गुदी हुनु पर्यो कि एकताभित्र गुदी हुनु पर्यो त्यो गुदी भनेको के त भन्दाखेरि गणतन्त्रलाई बलियो कसरी बनाउने लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत कसरी बनाउने समाजवादको त्यत्रो साझा लक्ष्यलाई
त्यहाँ पुग्नको लागि के गर्नुपर्छ यो गुरी बिना मात्रै चाहिँ तालमेलको चाहिँ बाटो गरे भने त त्यो त टिक्दै टिक्दैन भन्ने लाग्छ मलाई चाहिँ फेरि पनि नटिक्ने अवस्था आउँछ अन्तिममा चाहिँ माओवादीका केही नेताहरूबाट सुनिएको होइन अब यो विश्वासिलो चिज चाहिँ होइन तपाईँको पार्टीमा नि केही समय छलफल भएको पूर्व राष्ट्रपति तपाईँको राजनीतिक सहयात्री विद्या भण्डारीलाई नेतृत्वमा ल्याएर प्रचण्ड र केपी ओली संरक्षक बसेर नयाँ नेकपा बनाउने राज्यको नेतृत्व केपी ओली र प्रचण्डले मिलाएर पालैसँग गर्ने गरी पनि तयारी भइराखेको छ भनेर अनौपचारिक रूपमा माओवादीका नेताहरू खास गरी वर्षमान पुन जनार्दन शर्मा लाइनका नेताहरू उहाँ निकटका नेताहरूले त्यो प्रयास पनि थालिरहनु भएको अनि नेकपा एमालेबाट पनि केही प्रयास भएको भन्ने किसिमका हल्लाहरू चलिरहेछन् यो सम्भव छ अब एक त यो चाहिँ कुराहरू अब विद्या कौँडकै चाहना इच्छा के हो होइन अब त्यो व्यक्ति विशेषमा चाहिँ त्यो कुराहरू केही पनि आएको छैन अब त्यो चाहना इच्छा नै जबरजस्तीको कुरा आउँदैन होइन फेरि सम्मानित पदमा हुनुहुन्छ अहिले पनि सम्मानितै पद हो होइन गरिमामय पदै हो अब त्यो छोडेर एउटा पार्टीको अध्यक्ष बन्नलाई अब कसरी आउनु होला त्यो पनि अब छलफलकै विषय हो उहाँको चाहनाको विषय हो एउटा दोस्रो भनेको चाहिँ त्यो व्यक्ति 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 चाहिँ को कसले के गर्न मन लागेछ अब त्यो को कसलाई ल्याएर के गर्ने भन्ने कुराहरू अब यो चाहिँ आफ्नो आफ्नो ढङ्गले चलिरहन्छ अब यो बहस पनि भएको मलाई थाहा छैन मैले यो बहस पनि सुनेको छैन अब मैले भने व्यक्ति विशेषमा को लाग्नु पर्छ अब त्यो हुनसक्छ भन्छु म त्यही हो कि तर मैले चाहिँ यो तरिकाको कुराहरू सुनेको छैन नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्य उहाँसँग हामीले पछिल्लो राजनीतिक अवस्था र नेकपा एमालेको भूमिकाको विषयमा केन्द्रित रहेर छलफल गर्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते